यो कपाल चाहिँ धरानमा पानी झरेपछि काटे हो उहाँहरूको सायद सायद मैले 84 निर्वाचनमा देखे अनुसार चाहिँ हो भने उहाँहरूलाई चाहिँ के अरे अलिकति 84 निर्वाचन महँगो पर्न जान्छ कि भन्न चाहन्छु। यदि म कसै कुनै ग्रुपको कमान्डर थिएँ भने टिम लिडर थिएँ भने म टिम लिडरले मात्रै सम्पूर्ण दृश्य महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो फेरि पनि यो अर्ग्यानिक ट्रस्ट ग्रेन टीमा यति बेला म आइपुगेको छु र यति बेला थप धरानको विकासको लागि केही सहयोग गर्नुहुने महानुभावहरू आउनुभएको छ। त्यो सहयोगलाई यति बेला यहाँ टिपाइरहनु भएको छ र नगर प्रमुख मेयरहरूको साम्पाङ पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। हामी बिहानै छौँ र यसरी निरन्तर सहयोगी हातहरू जुट्ने क्रम जारी छ र यो कोकाको पानीले अब भने अन्तिम चरणमा छ अथवा पूर्णता पाइसकेको छ भन्दाखेरि फरक पर्दैन। जहाँ हामीले पक्को खोलामा पानी झारिसकेको अवस्था छ र अब त्यसलाई चाहिँ तत्काल विष्णुको ट्याङ्की नजिकै छ, त्यो विष्णुको ट्याङ्कीमा हामीले देखिरहेको जुन ट्याङ्कीमा झारिनेछ डस्टबिन र अब भने चाहिँ बोट बिरुवा त्यसै गरी ज्येष्ठ नागरिकका लागि चाहिँ अस्पताल बनाउने मेसामले निर्णय गर्नुभएको छ। त्यतातिर पक्कै पनि अबको श्रम चाहिँ हुनेछ भन्ने कुरामा हामी जानकारी गराउन चाहन्छु। यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, हाम्रो मेयर साहब तथा हाम्रा यहाँ भेनाजु पुपाजु दि भेनाजु, यता हाम्रो चेली पनि साँच्चै नै उहाँ हाम्रै ढकाल गाउँका अघि ढकाल भन्छ, त्यो कागे ढकाल भन्छ, कागे ढकाल चाहिँ पहिले खुकुरीको पिँड हात्तीको दाँत लिएर हिँड्थ्यो क्या, 16 कठे चाहिँ मकैको थाक राख्ने, जहिले सेतो घोडामा हिँड्नुहुन्थ्यो क्या। उहाँको बुवाले चाहिँ जमानामा त्यो सासा लगाडी मारेको किताबथुममा ठुलो लडाइँ हुँदाखेरि उहाँको मृत्यु हुनुभयो। उहाँ लडाइँमा परिनु भएको, ठुलो लडाइँ हुन्थ्यो त्यति बेला। त्यो हाम्रो यहाँ चेली पढ्नुहुँदो रहेछ, दिदी बुबु पढ्नुहुँदो रहेछ, धन्यवाद। अनि उहाँले यस्तो लेख्नु भएको छ कि अर्क साम्पाङ हाम्रो धरान हाम्रो धराने आदरणीय हाम्रा मेयरज्यू उपमेयरज्यू तथा हाम्रा दत्त मामाज्यू पुण्य अभियानका हजुरको सहभागिता जहाँ हजुरको निस्वार्थ तथा इमान्दारीपूर्वक निवाह गर्नु भएको भूमिमा भूमिका प्रति हार्दिक नमन अनि शुभकामना। विदेशमा बसी हजुरको हरेक काम प्रति हाम्रो असाध्यै समर्थन तथा चौथो अङ्ग सूचना तथा समाचार तयार गर्नुहुने सबै सञ्चारक प्रसारण गर्नुहुने सञ्चारकर्मीहरूप्रति पनि हाम्रो हार्दिक नमन छ। मेरो दिवंगत हजुर बुबा तथा हजुर आमा स्वर्गीय उमाकान्त दाहाल तथा स्वर्गीय गंगा माया दाहालको पुण्य स्मृतिमा हजुरहरूले गरिरहेको काममा कक्ष अनुसार 70,000 मात्र पेश गरेको छौं। दाहाल परिवारबाट सिडनीबाट हाल सिडनीबाट हजुरले धरानको विकासमा जुनसुकै काम यो नगद खर्च गर्नुभए
हुन्छ जसको कसैले पनि हिसाब किताब माग्न नपाउने गरी पेश गरेका छौं। दाहाल परिवार सिडनीको प्रण छ भन्नुको मतलब प्रेरणा छ, भविष्यमा पनि हाम्रो साथ तथा समर्थन जारी रहनेछ। मेरो बुवा देवी प्रसाद दाहाल र हरिमाया दाहाल मार्फत तपाईसँग यहाँ भेट गर्ने र तपाईसँग बसेर यो हाम्रो फोटो लिदिनुहुन हामी भन्छौँ र हाम्रो हाल धरान आठ मेन्सियम टोल जय धरान जय हर्क सम्पाङ जय दत्त मामा भनेर उहाँले लेख्नु भएको छ। उहाँहरूले 70,000 पेश गर्छ, जोरदार तालेर उहाँहरूलाई स्वागत गरिदिनु होला। धन्यवाद। मेरो शब्द धन्यवाद छ, उहाँहरू जहाँबाट सहयोग गर्नुभयो आमा बाबा हो, यहाँको आमा बाबा मार्फत चाहिँ हामीलाई प्राप्त भएको छ सहयोग चाहिँ। यो हाम्रो कोका खोलाको पानी हामीले धरानमा ल्याइ पुऱ्याएका छौँ, यो ल्याइ पुऱ्याउनमा यहाँको सहयोगको ठुलो भूमिका छ। अब म त अगाडि बाटो देखाउने मात्रै हो, पछाडि त्यो बाटोमा हिँड्ने बाटोमा होइन काम गर्दै अगाडि बढ्ने अभियानमा सहभागी बन्ने भन्ने सबैजना मानिसहरूको कर्तव्य हो। त्यसको कारण त्यसको कर्तव्य बोध गरेर उहाँहरू अहिले विदेशमा हुनुपर्छ है, विदेशमा हुनुपर्छ, यहाँहरूले त्यहाँबाट सङ्कलन गरेर पठाइदिनु भएको प्राप्त भयो अहिले के कसरी कति कति कहाँ कहाँ के खर्च भयो भन्ने कुरा सार्वजनिक बेला बेला गर्दै आएको र फेरि पनि अब हामी गर्नेवाला नै यहाँहरूको हिसाब खोल्नु कसैले नपरोस् भनेर लेख्नु भएको छ, तर त्यस्तो होइन। यहाँहरूले दिएको पैसाको एक एक पैसाको एक एक रुपियाँको हिसाब हामीले देखाउँदै गर्छ, त्यो चिज हो। र चाहिँ अत्यन्तै कष्ट सहेर अत्यन्तै मिहिनेत गरेर हामीले यो सफल बनायो। तपाईँहरू पनि त्यहाँ विदेशमा बसेर हामीलाई हेरिरहँदाखेरि सहयोग गर्नु मन लागेर यहाँले एकदम सहयोग गर्नुभएको त्यसप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रा अग्रजहरू यहाँहरूको पनि उपस्थितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। र जो जति विदेशमा हुनुहुन्छ सङ्कलन गरेर पठाउनु उहाँहरू सबैजनाको त्यहाँको बसाइ सुरक्षित होस्, शुभ होस्, सफल होस्, उद्देश्य लिएर जानुभएको लक्ष्य उद्देश्य सबै कुराहरू प्राप्त हो यो भन्न चाहन्छु। र धरान सधैँ जुटिरहोस् र राम्रो काम गर्दै उठिरहोस् म यो भन्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु, व्यवस्थामा ल्याउँदै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको काम पूर्ण गर्दा चाहन्छु। ल ल अनि कपाल पनि काटे हाम्रो बलबहादुर भाइ, बलबहादुर भाइ कपाल काटेको यस्तै ह्याप्पी भइदिएको। भनेपछि यो कपाल चाहिँ धरानमा पानी झरेपछि काटे हो? त्यही दिन हो कि भोलिपल्ट? उहाँको पनि प्रण थियो नि त, प्रतिबद्धता थियो क्या, जब धरानमा पानी झरेपछि मात्र यो कपाल काट्छु भनेर। यति लामो कपाल काटेर चाहिँ कहाँ राख्यो? अनि यो कोकाको लामो खटाइ होइन, सुरुदेखि खटेर अन्तिममा पानी झराउँदै जसमा आफू खटियो, अनुभव कस्तो रह्यो? अनुभव कस्तो रह्यो भनेको ठिकै हो, जङ्गलमा सुतै रमाइलो भयो भने कोकामा तर्साए पनि नि होइन। त्यति बेला चाहिँ म यता बाहुन फुलबारीको साइड थिएँ, माथि हाम्रो बालिन्दाहरूले चाहिँ तर्सायो भने कसरी तर्साए अरे खै त्यति मलाई अब के भन्थ्यो उनीहरूले? पारा त गरिँदै थियो, क्याङ्किङ गरेर है। अनि भनेपछि अब 3 महिनाको जङ्गलमै बास भयो,
तीन महिना जङ्गलको बसेको अनुभव सुनाइदिउँ त भगवानलाई कस्तो रह्यो अब कस्तो रह्यो भने एक त साथीहरूसँग रमाइलो पनि एक चाहिँ अब कहिले काहीँ त साथीहरू फेरि घर चल्दिनँ हामी दुईजना मात्र हुने क्या त्यसलाई त अलिक दुईजना भनेको चाहिँ हाम्रो लङसिङ लङसिङ भन्ने जो अनि त्यतिखेर दुईजना मात्रै हुँदैछ अलिक डर लाग्थ्यो झन्डै भिरमा दुईजना मात्रै सुत्यो दुईजना मात्र भिरमा चाहिँ कसरी सुत्नु भने भिर भन्नाले न अब अलिकति कहिले सुतेको थियो धरान यो पटनालीमा जन्मेको बलबहादुर राई पटनाली होइन बगुवामा जन्मेको बलबहादुर राई भिरमा सुत्नु पर्यो होइन कहिले सुतेको थियो ओडारमा कस्तो हुँदो रहेछ अनुभव ओडारमा सुत्दाको आनन्द क्या त्यहाँ चाहिँ अब कस्तो सुनसान मसै पनि नलाग्ने है अलिकति डर मर्दा चाहिँ हावा पानीको थियो अनि राति चाहिँ निन्द्रामा उठेर हिँडेको भए त भिरमा झरी मरिन्थ्यो त निन्द्रा है अनि त्यो भिरबाट चाहिँ सम्म ठाउँमा निस्किनु कति समय लाग्थ्यो सम्म ठाउँ त त्यहाँ त छैन नि अलिक सहज हुने ठाउँमा निस्किनु निकै टाढा नै हो है र दुःख भोग्नु पर्यो त्यो तिन महिना खट्दाखेरि खाना खुवाइ चाहिँ कुन कुन समय हुन्थ्यो हो बलबाल भाइ खाना खुवाइ त्यही 12 बजीतिर कहिले एक छाक मात्रै खानुपर्थ्यो त्यो पनि कहिले एक छाक चाहिँ कस्तो भयो भने यो टेस्टिङमा गर्दाखेरि अब टेस्टिङमा कहाँ कहाँ अब टेस्टिङ गर्दै पुग्नुपर्छ भोकै पनि हुनु पर्यो कहिले काहीँ कहिले काहीँ त्यस्तो भोकै त भयो खाजा बिहान ल्याइदिनुहुन्छ खाजा खायो त्यहाँदेखि टेस्टिङ हिँडेपछि चाहिँ बेलुकातिर 3-4 बजी खाइन्छ त्यो टेस्टिङमा हिँड्दै जाँदा कहाँ पुगिन्छ गाडीले कहाँ ल्याइदिन्छ यो अहिलेसम्मको 45 किलोमिटरको जुन पाइप विस्तार भएको छ नि त्यो पाइप विस्तार भएको ठाउँमा बलबहादुर नपुगेको कुनै ठाउँ छ होइन टुचनमा पनि चढेकै हो होइन कुनै ठाउँ छैन अनि अर्को कुरा चाहिँ बलबहादुरलाई म सोध्नु मन परेको यो चुचानमा चढेर पाइप बाँदै गरेको भिडियो भाइरल भन्यो होइन त्यो चढ्ने हिम्मत कसरी जाग्यो कि यस्तो त्यो आफूले गरेको काम हेर्दा पनि कस्तो अप्ठ्यारो लाग्यो क्या त्यो हाम्रो चुरी चाहिँ सरेर यसमा पुगा पार्दियो ए त्यो पाइप त मान्ने फेरि भिडियोमा हाम्रो सुशान सरहरूले हेर्नुभएको रहेछ त्यो अलिक भएन त्यसलाई मिलाउनु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ चढ्यो कति लामो टुचनमा चढ्यो टुचन त्यो पाउने धनीदेखि पाउने भिसामा छ वारपारा चढ्यो वारपारा ओहो अनि तँलाई हेर्दा डर लागेन डर त त्यस्तो लागेन मलाई किनभने कन्फिडेन्स थियो त्यो बाँधेको थियो सेफ्टी थियो सेफ्टी थियो नि त त्यही अनि आँट आयो घर पनि झुन्दिनँ त भन्ने कुरा भाइरल पनि भएको थियो नि त्यो भिडियो होइन भाइरल पनि भएको थियो त्यही हेरेर होला सम्भवतः मलाई लाग्छ बक्सिस आयो तपाईँलाई दिएको होइन पाउनुभयो नि होइन कति पाउनुभयो 7000 त्यति बेलै पाउनुभयो कि पछि पाउनुभयो 7000 अस्ति हामी यहाँ पानी झारेको थियौँ स्टेजमा उद्घोष गरेर होइन स्टेजमा पाउनुभयो कस्तो लाग्यो त्यो बक्सिस पाउँदाखेरि खुसी लाग्यो होला सोच्नु भएको थियो कि थिएन तपाईँले म यो काम गर्दै गर्दाखेरि मलाई चाहिँ एउटा सम्मानको लागि चाहिँ यो खालको एउटा बक्सिस पाउँछु होला भनेर तपाईँले सोच्नु भएको थियो कि त्यहाँ है सागर मानवले पायो अरे ए के अरे भीर मानवले पायो अरे मैले पनि पाउँछु होला भन्ने सोचेको थिएँ सोचेको थिइनँ के भन्न चाहनुहुन्छ त जसले बक्सिस पठाउनु भयो उहाँलाई के भन्नुहुन्छ मलाई बक्सिस गर्ने अब मलाई नाम पनि थियो थाहा छैन के भन्नुहुन्छ नाम पनि थाहा छैन जस उसलाई दिनुहुने हाम्रो आन्टी अङ्कल को हुनुहुन्छ उसलाई अब बलबहादुर टुचनमा झुन्डिने मान्छे होइन त्यो अहिले 45 किलोमिटरको पाइप विस्तार गर्दा सबै ठाउँमा आफू पुगेको दावी पनि गर्नुभएको छ होइन अब कस्तो कस्तो ठाउँमा पाइप विस्तार भएको छ कि त्यो त भनेर नि साथी छ र आफूले खानेपानीमा काम गर्दाखेरि यस्तो काम पनि हुन्छ भनेर सोचेको थियो छैन कहिले सोचेको छैन तर आज पुरा भयो पानी झरिरहेछ है
अनि कतिले त के भन्छन् भने नि पानी धरानमै झरेको छैन भन्छन्, कहाँ झरेको छ पानी? पानी धरान अब यो पकुवा भनेको धरानै हो त है, बिच बिचमा चाहिँ समस्याहरू आउँदाखेरि तपाईँलाई त्यो पाइपहरू विस्तार गर्दै गर्दा समस्या आउँदै गर्दाखेरि चाहिँ बा धरानमा नझर्ने हो कि भन्ने जस्तो लाग्दैन थियो कहिले काहीँ? कहिले काहीँ त्यस्तो लाग्दैन, पानी चाहिँ अवश्य पुग्छ मलाई थाहा थियो, तर प्रेसरमा चाहिँ पुग्दैन जस्तो लाग्छ। अनि त्यो कहिले काहीँ भिरमा पानी ड्याममा फुट्दाखेरि फोहोरामा चाहिँ झ्याप्प गरेर फुट्नु पर्ने पर्यो होइन, जोखिम थियो नि है? बाउने भिर र त्यो चाहिँ नि झन्डी भिरको बिचमा पानीको फोहोरा हेर्दाखेरि चाहिँ त्यो प्रेसरले मलाई जति के हुन्छ भने हामीलाई डेन्जर भनेको चाहिँ अब यो प्रेसरमा पड्किने धेरै क्षेत्र भनेको चाहिँ यो हाम्रो झन्डी भिरदेखि यो बाउने भिरसम्म हो, त्यतिमा लो प्रेसर हुन्छ तर त्यहाँ अहिलेसम्म केही पनि भएको छैन, केही भएको छैन है, यसको साइड साइडमा मात्र भइरहेछ है, 4-5 दिन भइसक्यो अहिले यो वास आउट जब यो पक्को खोलामा गरियो नि पछि हामीले चाहिँ करेक्सन गर्नु परेको छैन होइन? छैन है, अब इयर भयो राख्नु पर्ने छ त्यति चाहिँ पाउने हुँदैन पर्खिने हामी टेन्सन हुन्छ होइन, टुचनै टुचन छ है। सबैभन्दा धेरै बाउनी भिरमा कि झन्डी भिरमा टुचन? झन्डी भिरमा, झन्डी भिर त ओभर टोटली टुचन, टुचनै टुचन छ है, ओभर टोटलै। अब बलबहादुर भाइ, अब तपाईँ चाहिँ यति साह्रो खट्नुभयो होइन, एउटा एक प्रकारले निकै यो खटाइ भन्दाखेरि चाहिँ अब योसँग एउटा कपाल पनि लामो छोरी माछ जस्तो थियो, म धरान पुगेर मात्रै कपाल काट्छु भन्ने प्रतिज्ञा गर्नुभएको थियो है, त्यो दिन आयो आएर नि गइसक्यो। पहिलो दिन कपाल लामो काट्दाखेरि कस्तो कस्तो लागेन? माया लाग्यो नि हो मलाई, चाहिँ काट्नु त रहरै थियो है, अस्ति काट्दाखेरि कस्तो कस्तो लाग्यो क्या, पालौँ कि काटौँ कि पालौँ खालौँ काटौँ कि, तर प्रतिज्ञा गरेकोले काट्नु पऱ्यो होइन, जस धरानमा पानी आइपुग्यो ट्युसन मानव हाम्रो बलपाति भाइसँग चाहिँ कुराकानी गऱ्यो, अन्तिममा तपाईँले हेर्ने सबैजना दर्शकलाई के भन्नुहुन्छ? मलाई सबैलाई नमस्कार छ मेरो है, त्यही अब यो पानी निरन्तर खर्च्यो, अब पानी निरन्तर हर्छ अब। नमस्कार, यो आराम गरिरहनु भएको छ कि दाइ? पानी झरिरहेको छ धरानमा होइन, अहिले चाहिँ एक दुई दिन आरामै छ भनौँ न, अहिले अलिक कलिए धेरै त्यतिखेर जोसाङ थियो जस्तो लाग्यो, अलिक हराए जस्तो पो भइरहेछ अहिले। काठमाडौँबाट आएर इटरी बसेर इटरीबाट नियमित धरान धाएर धरान मात्र होइन बाहुनी भिर झन्डी भिरमा धाउनु पर्यो होइन दाइ, जङ्गलमा धाउनु पर्यो, कस्तो रह यो समय यहाँको अनुभव? अब यो अनुभव त अब हामीले यस्तो दुःख सुखका कुरा दुःख सुख हामीले गरेकै हो पहिला पनि होइन, त्यसले गर्दाखेरि त्यति साह्रो अब यो अनुभवले हामीलाई एउटा कुरा के मात्रै पाठ सिकायो भन्ने कुरामा हो, सबभन्दा पहिला त अभियानमा जोडिनु नै त्यो एउटा कुरा सबभन्दा ठुलो महान कुरा हो, अभियानमा जोडिएर फेरि त्यसलाई सफलतापूर्वक चाहिँ नि के अरे काम सम्पन्न गर्नलाई एउटा कुरो त्यो फेरि एउटा चाहिँ के अरे महान अभियान भयो अथवा भूमिका ठुलो भयो, त्यसमा अब म चाहिँ के भन्छु भने यसलाई चाहिँ के अरे हामीले एउटा कुरा महाअभियानमा श्रमदाताहरू जोडिनुलाई सबभन्दा महान मान्नुपर्छ, तर श्रमदाता जोडिएर काम गर्ने सिलसिलालाई चाहिँ ठुलो महान मान्नु हुँदैन, अझै पनि यस्तो महान कामहरू धेरै गर्नु छ, त्यस कारणले गर्दाखेरि हामीले धेरै गऱ्यौँ महान गऱ्यौँ भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त छुइनँ, अझै गर्न बाँकी छ, देश राष्ट्र र देशलाई बनाउन राष्ट्रको निम्ति लडाइँ गर्न र जनिकेर जनताको निम्ति सेवक बन्न जनताको जनिकेर भइपरि आएकोहरूलाई आपूर्ति गर्नको निम्ति अझै पनि धेरै धरान उपमहानगरपालिकामा निर्वाचित हर्क साम्पाङ जस्तो मेयर जस्तै चाहिँ काठमाडौँमा बालेन शाह चाहिँ नि के अरे पश्चिम गोपी हमाल जस्तो चाहिँ के अरे मेयरहरू अझै धेरै जन्मिनुपर्छ र धेरैले चाहिँ के अरे देशलाई समृद्ध र सुखी नेपाली समृद्ध बनाउनको निम्ति धेरै लडाइँ गर्न बाँकी छ,
र हाम्रो अहिले हामीले जति गरेका छौँ त्यो चाहिँ सुरुवात मात्र गर्न चाहन्छु। अब दाइ एउटा काठमाडौँको बासिन्दा हुन त तपाईँ धरानै बस्नुहुन्थ्यो होइन, अब धरानलाई राम्ररी बुझ्नु भएको छ। अब अहिलेको बसाइ भनेको स्थायी बसोबास लगभग लगभग काठमाडौँ र इटरी भएको छ, तर पनि धरानको लागि यति धेरै खट्नुभयो क्या दाइ, यो केले यस्तो चाहिँ धरानको लागि त्यहाँबाट आफ्नो खर्च गरी गरी श्रमदान गर्न आउनु पर्यो दाजु? होइन, सबभन्दा पहिला त देशको निम्ति लडाइँ गर्ने एउटा महाअभियान एउटा चाहिँ के अरे विचार बोक्ने व्यक्तिको पछाडि लाग्नुपर्छ। र चाहिँ नि सबभन्दा पहिला चाहिँ हामीलाई एउटा कुरा के त भन्दा दलीय व्यवस्थासँग चाहिँ अहिलेको 30-32 वर्षको चाहिँ विकासहरू हामीले हेर्दाखेरि अहिलेसम्म धरानलाई चाहिँ खाने पानी चाहिँ कुनै दलका चाहिँ के प्रतिनिधिले गर्न नसकेको, अहिलेको चाहिँ के अरे स्वतन्त्रबाट चाहिँ निर्वाचित हर्क साम्पाङबाट धरान उपमहानगरपालिकाका जनतालाई पानी खुवाउने काका कुलबाट चाहिँ के अरे वञ्चित गराउन वा वञ्चितै नभनौँ यसलाई चाहिँ के अरे सामान्य के अरे यसलाई निर्मूलीकरण गर्दै जाने प्रक्रियामा के अरे उहाँ अगाडि बढ्नु भएको छ। त्यस कुरालाई नै अङ्गीकार गरेर हामी पनि त्यस्तो कार्यमा चाहिँ अगाडि जोडिनुपर्छ र त्यो कार्यमा हामी चाहिँ के अरे जहिले पनि के अरे उहाँलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरामा। र मलाई एकदमै चाहिँ एउटा कुरा जनताको सेवक बन्न चाहने व्यक्तिलाई नै रुचि हुने भएको हुनाले म पनि सायद जनताकै सेवक बन्न पाए, जनताकै सेवा गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने के अरे एउटा तन मन धनले चाहिँ के अरे मलाई भनेको अथवा चाहिँ सोचेको हुनाले म यसमा जोडिएको हुँ। र मेरो कुनै स्वार्थ छैन, मेरो कुनै चाहिँ के अरे एउटा चाहिँ के अरे पूर्वाग्रह आग्रह केही पनि छैन। त्यस्तै स्रोत स्फूर्त साथ मैले चाहिँ के अरे यस चाहिँ के अरे अभियानलाई साथ सहयोग र जोडिएको दाजु हिर पाखामा हिँडेर दौडाई सुताईको छोटो अनुभव सेयर गरिदिनुहोस्। अब यो भिरमा उकालो र ओह्रालो मैले सम्झेँ, त्यतिखेरको ओह्रालो उकालोमा मलाई पनि किन यो ओह्रालो उकालोले मलाई डोर्यायो, किन म उकालो ओह्रालो गर्नुपर्ने हो, मेरो आवश्यकता हो कि होइन भन्ने कुरा त्यतिखेर उकालोमा गल्दाखेरिको अनुभव चाहिँ सम्झिन्थ्यो। किनभने मेरो पनि चाहिँ के अरे त्यस्तो चाहिँ खानु नपाएर अथवा चाहिँ के अरे केही नभएर यस्तो म चाहिँ यहाँ आएको हो कि जस्तो पनि सम्झिन्थ्यो। किनभने म पनि चाहिँ के अरे मेरो पनि अब काठमाडौँमा घर है युकेमा घर भएको, अब एउटा कुरा चाहिँ कि सबभन्दा पहिला चाहिँ मेरो पनि दुईवटा ब्रिटिस आर्मी छोरा भएको होइन एकजना र मलाई चाहिँ के अरे यो किन डोर्याए किन यस्तो भयो भन्दाखेरि चाहिँ मैले सबभन्दा पहिला कुरा चाहिँ यो अभियान र घराने जनतालाई काका कुलबाट वञ्चित कसरी गर्न सकिन्छ, मैले पनि एक थोपा चाहिँ के अरे यसो के अरे श्रम गरे पसिना बगाए भने के अरे उहाँहरूले चाहिँ के अरे यो खाने पानी काका कुलबाट उहाँहरूलाई चाहिँ केही सहयोग हुन्छ भने म त्यसैमा चाहिँ के अरे त्यसैको एउटा चाहिँ के अरे एउटा आधार लिएर म चाहिँ यसमा जोडिएको। र त्यहाँ बस्दाका कुरामा राति चाहिँ कति तपाईँको 3-4 रात म उतै बस्छु जङ्गलमै बसेको, अब कति के चाहिँ मच्छरले खाए कति के हो भन्ने कुरा त्यो हामीलाई चाहिँ कुनै छैन, त्यो चाहिँ के अरे के कति खाए तर के हो त भन्दा सबभन्दा पहिला यो अभियानलाई र यो मलाई जिम्मेवारी दिएको चाहिँ के अरे बाहुने भीरलाई सफलता बनाउन थियो र कुनै चोटपटकबाट चाहिँ के अरे कुनै चाहिँ के अरे एउटा वर्कर्सहरूलाई पनि चाहिँ के अरे नहोस् भन्ने एउटा चाहिँ मेरो चिन्तन मनाउँथ्यो, त्यो चाहिँ सफल गरियो, त्यही मात्रै हो चाहिँ के अरे एउटा खुसीको दाजु। एउटा मानवीय संवेदनाको कुरा भावनाको कुरा तपाईँले यति मजाले भन्नुभयो कि दाइ, एउटा एक थोपा मेरो पसिना बगे पनि त्यो एउटा धराने काकाकुल भएका जनताले पानी खान पाउन् होइन भनेर जुन खालको एउटा ऊ लिएर आउनुभयो, तर धरानकै चाहिँ जनप्रतिनिधिहरू यो अभियानमा सहभागी भएको नदेख्दाखेरि तपाईँ धरानदेखि बाहिरको मान्छे तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ के भन्नुहुन्छ? होइन, यो एउटा कुरा धराने जनताको प्रतिनिधि भनेको एउटा कुरा दलीय व्यवस्थाबाट एउटा चाहिँ हैकमबादबाट एउटा इसाराबाट परिचालित चलेका चाहिँ के हुन्, हामीले पनि पार्टीमा धेरै काम गरे हौ, पार्टीले मन परेको मान्छेलाई चाहिँ के अरे राम्रो मान्छे आउट नराम्रा मान्छे र के अरे खुरपाती मात्रै त्यहाँभित्र रहन सक्छ। र अहिलेको यहाँको धरानका जति चाहिँ के अरे प्रतिनिधि छन् वार्ड अध्यक्षहरू छन् ती सबै परिचालित हुन्, त्यस कारणले गर्दा हामीले
यस्ता परिचालित र पार्टी दलीय व्यवस्थामा निर्वाचित भएर आएका चाहिँ नि प्रतिनिधिहरूलाई हामीले धराने जनता र देशभरिका जनताले राम्ररी चिन्न सक्नुपर्छ र चिनेपछि उहाँहरूलाई राम्ररी चाहिँ के विचार विमर्शबाट उहाँहरूलाई वञ्चित हुनुपर्छ र अहिले उहाँहरूको सायद मैले 84 निर्वाचनमा देखे अनुसार चाहिँ हो भने उहाँहरूलाई चाहिँ के अलिकति 84 चाहिँ निर्वाचन महँगो पर्न जान्छ त्यो हेक्कार होस् उहाँहरूले चाहिँ सम्झे हुन्छ उहाँहरूले हिजोको जस्तो हामी चाहिँ पार्टीमा दलीय व्यवस्थामा उहाँहरूको चाहिँ के नारा जुलुसमै हिजो चाहिँ 48 पछाडिका चाहिँ 60-61 चाहिँ जुलुस जस्तो हामी निकाल्न सक्छौँ हामी गर्छौँ भन्ने कुरा उहाँहरूले चाहिँ के जब त्यो सोच बनाउनुहुन्छ भने त्यो अलिकति 84 निर्वाचनमा महँगो पर्न जाला यहीँबाट म उहाँहरूलाई सचेत गराउन चाहन्छु म अब तत्कालै जाँदैछु दुई चार दिन याकिङ फिक्स चाहिँ भएको छैन तर अब के भन्नुहुन्छ दाजु तपाईँ यो अभियानमा खट्नुभयो अन्तिममा यो भिडियोमा तपाईँ घर जाँदै हुन्छ भाउजू त पक्कै खुसी हुनुभयो किनभने अब पाइप तान्न जुरुक्कै भोलिपल्ट हिँड्नु भएको होइन अब पाइप तानेर सक्सेस भन्नु बनाउनु भयो अनि अब फर्किँदै हुनुहुन्छ के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई अन्तिममा होइन सम्पूर्ण दर्शकहरूलाई अब अहिले जुन यो यस्तो महाअभियानहरूमा जोडिएर देश बनाउने र जनताको निम्ति लडाइँ गर्ने प्रतिनिधिहरूलाई समर्थन सहयोग गर्दै र देश र जनताको निम्ति चाहिँ के अरे सबभन्दा पहिला शासक होइन सेवक बनेर सबै जनप्रतिनिधिहरू आउनुपर्छ यही नै मेरो चाहिँ दाजु सेवा नमस्ते गुड मर्निङ के छ आराम हुनुहुन्छ दाजु हजुर आराम हुनुहुन्छ अब कोकाको पानी हामीले होइन लगभग धरान ल्याएर सम्पन्न भइसकेको जत्तिकै हो होइन अलिकति त्यो बिचमा दौरानहरूमा चाहिँ होइन धेरै किसिमका चाहिँ दुःखै पीडाहरू खुसी पनि भयो होला नि अलिकति सेयर गरिदिनुहोस् न अन्त दर्शक श्रोताहरूलाई हजुर म यहाँहरूलाई नमस्ते म दिनेश राई यहाँहरूलाई मेरो परिचय दिन त्यति आवश्यक छैन सबैले चिन्नुहुन्छ कोकादेखि धरानसम्म पानी ल्याउँदाखेरि धेरै कुराहरूमा दुःख गरियो धेरै कुराहरूमा सुख गरियो तर त्यो दुःख सुख मैले के भन्न चाहन्छु भने त्यो दुःख सुख मैले मात्रै गरेको छुइनँ सम्पूर्ण धराने जनता जुन के अरे विदेशबाट सहयोग गर्ने सहयोगी हातहरू उहाँहरूले सम्पूर्णले सहयोग गरेर हामीले केही दुःख गऱ्यौँ गरेर अहिले चाहिँ हामी यहाँ आएर सफल भएका छौँ अब हाम्रो काम करिब करिब 5% काम बाँकी छ यो कामको लागि हामीले अब गर्दैछौँ गरिरहनेछौँ र यतिसम्म साथ दिनुहुने हाम्रा टिमका सम्पूर्ण दर्शक महानुभावहरू टिममा रहनुभएका साथी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो अभियान कसैलाई मैले यो प्रोजेक्टमा म नभएको भए सफल हुने थिएन र मैले गर्दा चाहिँ सफल भए भन्ने कुरा चाहिँ उहाँले एउटा आफ्नो मनस्थिति गर्नुभएको छ भने त्यो छ गलत म त्यसलाई भन्छु गलत यहाँ सम्पूर्ण धरानमा धरानेवासीहरूको हात छ हामी सफल गर्छौँ हामीले श्रमलाई के अरे सम्मान गरौँ श्रमलाई चाहिँ सम्मान गर्छौँ भनेर हामी अगाडि बढिरहँदा आज म एउटा ग्रुपको टिम लिडर थिएँ ग्रुप लिडर थिएँ तर मेयर साहबले दिनुभएको धन्यवाद मलाई होइन मभन्दा मुनि ती काम गर्ने श्रमदाताहरूलाई त्यो मलाई दिएको श्रेय चाहिँ उहाँहरूलाई जाओस् भन्न चाहन्छु यदि म कसै कुनै ग्रुपको कमान्डर थिएँ भने टिम लिडर थिएँ भने म टिम लिडरले मात्रै यो काम कहिले हुन सक्दैन यो काम कसरी सफल हुन्छ यदि काम गर्ने आफ्नो आफूभन्दा मुनि ग्रुपमा काम गर्ने व्यक्ति छैन र श्रम गर्ने व्यक्ति हुनुहुन्न भने यो हामी सफल हुने थिएनौँ र म सम्पूर्ण मेरो टिममा रहनुभएका सम्पूर्ण भाइहरू दाईहरू हुनुहुन्थ्यो सम्पूर्णको नाम मैले जाने लिएर चाहिँ साध्य छैन तर पनि सम्पूर्ण टिमलाई मेरो तर्फबाट मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरू हुनुहुन्थ्यो तपाईँहरूले गर्नुभयो तपाईँहरूले चाहिँ यो अभियानलाई साथ दिनुभयो त्यस कारण हामी सफल भयौँ र विश्वमा अहिले यही पुकाएको खानेपानीको बारेमा चर्चा चलिरहँदाखेरि यहाँ धरानबाट हामीलाई सहयोग गर्ने सम्पूर्ण
पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू नै हुनुहुन्थ्यो हामीलाई चाहिँ ठाउँ ठाउँ कुना कुनामा पुर्याइदिनु भयो, हामीले गरेको कामहरू कुना कुनामा देखाइदिनु भयो, त्यस कारणले गर्दा हामीलाई सहयोग यहीँबाट प्राप्त भएको। यदि तपाईँहरू हुनुहुन्थ्यो तपाईँहरूले हामीलाई चाहिँ फलोअप गरेर हामीलाई चाहिँ हाम्रो कुरा काम नदेखाइदिनु भएको भए हामीलाई कसैले विश्वास गर्ने थिएन र हामीलाई सहयोग आउने थिएन। र सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद, श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद, र हाम्रो आफ्नो यो टिममा जति टिममा भएर बसेर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम थियो, आफ्नो आफ्नो जिम्मेवारी थियो, त्यो काममा साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। र अहिले हामी यति सफल भयौँ काम गर्दै जाँदाखेरि, र विरोधी मित्रहरूले हामीलाई चाहिँ जसले धरानमा कसरी ल्याउनुहुन्छ पानी हेरौँ, हामी कसरी ल्याउँदो रहेछ चाहिँ धरानमै चाहिँ अन्धभक्त भएर लागिराख्ने व्यक्तिहरूले भएर लागिराख्ने व्यक्तिहरूले कसरी ल्याउँदो रहेछ हेरौँ हामी भन्ने साथीहरूलाई पनि मेरो के चुनौती छ भने तपाईँहरू पनि आउनुहोस्, त्यही अर्का त त्यो मुख बजाएर मात्रै हुँदैन, ग्राउन्डमा आउनुहोस्, काम गर्नु हामीसँग, हाम्रो विरोध गर्नुहोस्, जानु काममा आएर विरोध गर्नुहोस्, तपाईँहरूले काम देखाएर गर्नुहोस् र मात्रै तपाईँहरू विरोध गर्नुहोस्। आज यो कोकाबाट आएको खानेपानी मेयर हड्का साम्पाङ र उहाँका सहयोगीहरूले मात्रै खाने होइन, आज तपाईँको धारणामा आउनेवाला छ र तपाईँले पनि दिनु पाउनुहुनेछ। र तपाईँले यति गर्दा गर्दै जाने विभिन्न कुराहरू जाने सानोतिनो कुराहरूमा एउटा त्यो कुरोले प्रुभ नभएको कुराहरू लिएर चाहिँ ती संस्थाहरूको नाम लिएर चाहिँ तपाईँहरूले विरोध गरिरहनुहुन्छ, मुद्दा हालिरहनु, तपाईँलाई शरम लाग्नुपर्छ। तपाईँहरूको के विकास धरानको विकासकै कुरा लिएर हामीलाई चाहिँ हामी जनतालाई विकासकै कुरा गर्छु विकासै गर्छु भनेर तपाईँहरू एउटा चाहिँ ओडा ओडालाई भ्रम बनाएर चाहिँ तपाईँहरू विकासकै कुरा लिएर अगाडि आउनु भएको थियो, आज किन त्यो कुराहरू भुल्नुहुँदैछ तपाईँ? तपाईँले एउटा सानो कुरोमा आधिकारिक छैन, जुन कुरा आधिकारिक नभएको कुराहरू लिएर तपाईँहरू मुद्दा हाल्नु, तपाईँले श्रम गर्नुहोस्, भोलि तपाईँ यही धरानमा बाँच्नुपर्छ, म यही धरानमा बाँच्नुपर्छ, भोलि तपाईँले अलिकति एउटा बोल्ने मौका त राख्नुहोस्, किन यसरी अन्धभक्त भएर अन्ध हो भन्ने तपाईँले उ छ भने काम गरेर देखाउनुहोस्। हामीले यहाँबाट कोकाबाट पानी ल्यायौँ भने तपाईँले उहाँबाट अरू अन्य ठाउँबाट अन्य विकास गरेर देखाउनुहोस् न, विकासको प्रतिबद्ध प्रदान गरौँ न हामी, किन चाहिँ एउटाले यो भन्ने एउटा त्यो भन्ने मुद्दाको चाहिँ मुद्दा हाल्ने एक आपसमा भनाभन गर्ने, तपाईँहरू आम धरानवासी। त्यस कारणले गर्दा म अब मेरो कुरा धेरै लामो भइहाल्छ गर्दा गर्दै, र यहाँलाई अन्तमा के भन्न चाहन्छु भने यही हो, म हामी ग्रुपमा काम गर्दै गर्दाखेरि हामीलाई साथ दिने भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्थ्यो र तपाईँले साथ साथ सहयोग गर्नुभएर हामी आज सफल भयौँ, र अब आउने दिनमा हामी यस्तै तपाईँहरूको सहयोगको अपेक्षा राख्दै म दिनेश राईको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।